स्वागत छ साथीहरू तपाईँहरूलाई यस युट्युब च्यानलमा हिमालयन डिस्टिलरी लिमिटेड एचडिएलले आफ्नो सेयर धनीहरूको खातामा बोनस सेयर तथा नगद लाभांश जम्मा गरेको छ कम्पनीले गत पुस अट्ठाइस गते सम्पन्न एक्काइस सौ वार्षिक साधारण सभाले पारित गरेको पचहत्तर पर्सेन्ट बोनस सेयर हितग्राही <णिया> खातामा तथा पच्चिस पर्सेन्ट नगद लाभांश सेयरधनीको ब्याङ्क खातामा जम्मा गरेको छ कम्पनीले बोनस सेयर फागुन दुई गतेदेखि र नगद लाभांश फागुन चार गतेदेखि सेयरधनीको खातामा जम्मा गरेको हो हालसम्म अभौतिक सेयर धारणा गरेका सेयरधनीलाई शीघ्र सेयर गराई खाताको विवरण उपलब्ध गराउन कम्पनीले अनुरोध गरेको छ कम्पनीको सेयर रजिस्ट्रार नबिल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेड रहेको छ यसरी साधारण सभा परियोजनार्थ कम्पनीले पुस्व र गते बुक क्लोज गरेको थियो यसअनुसार सोभन्दा अघिल्लो कारोबार दिनसम्म नेप्सेमा कारोबार भई कायम सेयरधनीहरूको खातामा सोलाभाश जम्मा गरिएको छ यो थियो साथीहरू एसडिएलले बोनस दिएको जानकारीमूलक भिडियो यदि तपाईँहरूलाई पनि यो भिडियो मन पऱ्यो भने कृपया लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोला थ्याङ्क यू धन्यवाद